अब हामी न्याय प्रणाली मैले यहाँलाई भने विश्वकै उत्कृष्ट छ, तर कार्यान्वयनको क्रममा हामीले के गर्यौँ भने सब न्याय प्रणालीको सबभन्दा एपेक्समा सबभन्दा टपमा को हुन्छ भन्दा न्यायाधीश हुन्छ। त्यसपछि न्यायका अदालतका जुन कर्मचारीहरू अब यस न्याय प्रणालीभित्र त सरकारी वकिल पनि आउँछन्, प्राइभेट डिफेन्स लयरहरू पनि आउनुहुन्छ, समग्र जुडिसियरीभित्रको कम्पोनेन्टहरू त्यसमा पर्छन्, अब स्टेक होल्डरहरू पनि पर्छन्। अब हामी कहाँ कस्तो भइदियो भने न्यायपालिकामा यो खास गरी यो 47 सालभन्दा पछाडि जुन संविधान आयो त्यसले न्याय परिषद भन्ने एउटा संरचना राख्यो। त्यो संरचनामा कस्तो भयो भने पोलिटिकल मान्छेहरूको उपस्थिति थियो, वर्चस्व रह्यो र पछिल्लो 63 सालको संविधान अन्तरिम संविधान पछि आएपछि के भइदियो भने पोलिटिकल मान्छेहरूको बाहुल्यता रह्यो, वर्चस्व रह्यो। 47 को संविधान हुने बेलामा प्रधान न्यायाधीश र दुईवटा सिनियर मोस्ट न्यायाधीशहरू हुनुहुन्थ्यो र त्यसपछि कानुन मन्त्री र चाहिँ अर्को त्यतिखेर सुरुमा चाहिँ श्री 5 मनोनित कानुन विज्ञ भन्ने थियो र त्यस पछाडि त्यसलाई राष्ट्रपतिमा कन्भर्ट गरियो, यो प्रधान यो उसको सिफारिसमा सरकारको सिफारिसमा भन्ने भयो, अब प्रधानमन्त्रीको सिफारिसमा भन्ने भयो। अब 63 को संविधानमा आइसकेपछि सर्वोच्चको वरिष्ठतम न्यायाधीशमध्ये अर्को न्यायाधीशलाई झिकियो र त्यहाँ नेपाल बार एसोसिएसनको प्रतिनिधि भनेर थपियो। अब त्यो हेर्दाखेरि कस्तो भइदियो भने अहिले व्यापक आइरहेछ 63 सालको संविधानदेखि अहिलेको 72 को संविधानमा पनि के गरियो भने न्याय परिषदको संरचनामा प्रधान न्यायाधीश र सर्वोच्चको न्यायाधीश मात्रै 2 रहने र कानुन मन्त्री र अरू बाँकी 2 सदस्यहरू कुनै कानुन मन्त्री त पोलिटिकल नै भइहाल्ने हुनु हो। त्यसपछि प्रधानमन्त्रीबाट नोमिनेसन हुनुभएको जुन कानुन विज्ञ भनिन्छ, कानुन वेत्ता भनिन्छ, उहाँ पनि प्रधानमन्त्री पोलिटिकल हुने भएपछि आफ्नो पार्टीसँग रुझान राख्ने, आफ्नो दलसँग नजिक भएर काम गरेको, हामीसँग त इन्डिपेन्डेन्ट कानुनविदहरू पनि पाइँदैन।